हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो यो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हाम्रो यो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा चाहिँ कम्पलसरी म्याथमेटिक्स, हाम्रो 10 क्लासको कम्पलसरी म्याथमेटिक्स है, 10 क्लासको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई मेन्सुरेसन भन्ने पोर्सनको प्लेन सर्फेसेस भन्ने छ नि हो, प्लेन सर्फेसेस चाहिँ तपाईँहरूलाई पढाइरहेको थिएँ र प्लेन सर्फेसेसमा चाहिँ हामीले योभन्दा अगाडिका सिरिजहरूमा प्लेन सर्फेससँग रिलेटेड सर्ट क्वेसन एन्सर, भेरी सर्ट क्वेसन एन्सरहरू सल्भ गरिसकेका छौँ र आजको यो सिरिजदेखि चाहिँ हामी लङ क्वेसन एन्सर चाहिँ सुरु गर्छौँ है त। अब कस्तो खालको लङ क्वेसन एन्सरहरू सोधिन्छ, के हुन्छ, त्यसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्नेछौँ है। ल, मसँग क्वेसनहरू छ एक प्रकारको, आज हामी यही प्रकारको क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ है त। ल हेर्नुहोस् है त, यहाँनिर क्वेसनले के भन्दैछ भन्दा फाइन्ड द एरिया अफ triangle two side of which are कति भनेको छ 8 सेन्टिमिटर and 11 सेन्टिमिटर and the perimeter is 32 सेन्टिमिटर भनेर भन्छ। पेरिमिटर पनि दिएको छ। अब एकचोटि सिनारियोलाई बुझौँ के भन्दैछ। एरिया अफ ट्रायंगल टु साइड अफ विच आर 8 सेन्टिमिटर, दुईवटा साइड इक्वल रहेछ एन्ड 11 रहन्छ नि त इक्वल, दुईवटा 8 र 11 रहेछ एन्ड द पेरिमिटर इज 32 भनेको रहेछ। हेर्नुहोस् है के भएको रहेछ भन्दाखेरि खासमा चाहिँ एउटा ट्रायंगल यस्तो रहेछ। यो ट्रायंगलको हामीलाई के दिएको छ 8 सेन्टिमिटर भनेर एउटा साइड दियो अनि 11 सेन्टिमिटर भनेर अर्को साइड दियो, यो चाहिँ दिएन है। अब हामी आफैलाई निकाल्नु पर्ने त होला नि। ल हेर्नुहोस् है के गर्नु पर्यो, सुरुमा यहाँ भन्नु पर्यो पेरिमिटर भनेको दिएको छ है हामीलाई यहाँनिर 32 भनेर, यसैलाई युज गरेर चाहिँ हामीले थर्ड साइड पनि निकालिहाल्छौँ है त। ल मैले के भने भन्दाखेरि लेट AB एन्ड C बी द 3 sides of the triangle भनेर भने ABC। देन क्वेसनले के भन्दैछ, क्वेसन हेर्दाखेरि चाहिँ के देखियो, क्वेसन हेर्दाखेरि चाहिँ पेरिमिटर भनेको के देखियो त 32 सेन्टिमिटर। तर फेरि हामीले पढेको अनुसार के देखियो, पेरिमिटर भनेको A + B + C हो भने जस्तो देखियो। अब फेरि A र B भनेको क्वेसनले दिएको छ 11 र 8 प्लस C = 32 सेन्टिमिटर। हेर्नुहोस् है यति कुरालाई तपाईँहरूले सब्ट्र्याक्ट हुन उतापट्टि पठाउनु भयो भने C = 32 - 11 सेन्टिमिटर - 8 सेन्टिमिटर भनेको कति आयो 32 मा 8 घटाउँदा 24, 24 मा 11 घटाउँदाखेरि 12 भयो कि 13 भयो, 13 पो भयो होला है। ल थर्ड साइड भनेको के रहेछ 13 रहेछ। अब देन हामीलाई S निकाल्नुपर्छ। S भनेको सेमी पेरिमिटर, किनकि यो भनेको के रहेछ, यो भनेको स्केलिन ट्रायंगल रहेछ। स्केलिन ट्रायंगल निकाल्ने फर्मुला के हो, अंडर भित्र S टाइम्स S - A, S - B, S - C हो। त्यसको लागि S चाहियो। S भनेको सेमी पेरिमिटर। ल सेमी पेरिमिटर निकालौँ है त। सेमी पेरिमिटर नामै काफी छ के, सेमी भनेको आधी, पेरिमिटर भनेको त पेरिमिटर नै भइहाल्यो। P/2 भनेको P भने के हो 32 हो, 32 सेन्टिमिटर बाई 2 भनेको 16 सेन्टिमिटर है त। Therefore एरिया अफ कुन ट्रायंगल हो, त्यही ट्रायंगल, गिवन ट्रायंगल
के हुने भयो त एरिया अफ गिभन ट्राइएङ्गल भनेको अन्डर रुट भित्र एस एस माइनस ए एस माइनस बी र एस माइनस सी भनेको के हुने भयो त 16 माइनस 8 हैन 11 थियो पहिला 16 माइनस 8 16 माइनस 13 भनेको कति हुने भयो अन्डर रुट भित्रै छ है अझै पनि 16 5 8 र 3 ल अब चाहिँ म सक्दिनँ क्याल्कुलेटर हान्छु है अन्डर रुट भित्र 16 5 8 3 भनेको आउँदो रहेछ 8 रुट 30 8 रुट 30 सेन्टिमिटर स्क्वायर यो नै हाम्रो एन्सर हो है त ल अब नेक्स्ट क्वेसनले के भन्दो रहेछ सुनौ त एन आइसोसेलेस ट्रायंगल हैज पेरिमिटर छ भनेर भन्दैछ पेरिमिटर 30 सेन्टिमिटर एन्ड each of equal sides 12 सेन्टिमिटर find the area of triangle आइसोसेलेस ट्रायंगलको पो कुरा गर्छ त आइसोसेलेस ट्रायंगल भनेको कस्तो ट्रायंगल हो यस्तो ट्रायंगल जसको दुईटा साइडहरु इक्वल हुन्छ र थर्ड साइड चाहिँ अलिकतिले पनि हुन सक्छ अथवा धेरैले पनि हुन सक्छ यस डिफरेन्ट हुन्छ है ल अब के भन्दै छ भन्दाखेरि क्वेशनलाई यहाँ हेर्नुस् है इक्वल साइड चाहिँ 12 सेन्टिमिटर को रे 12 सेन्टिमिटर अनि मैले के भने भन्दा लेट द इक्वल साइड्स बी A and the third side be B भने त्यसो भनेदेखि हामीलाई के थाहा छ त पेरिमिटर भनेको आइसोसेलेस ट्रायंगलको लागि we know आइसोसेलेस ट्रायंगलको लागि पेरिमिटर भनेको 2a plus b हुन्छ और पेरिमिटर त फेरि क्वेशनले पनि दिदैछ 30 सेन्टिमिटर भनेर 30 is equals to 2 times a को भ्यालु कति 12 plus 6 और 30 is equals to 24 plus b और यो 24 लाई मैले अगाडि फाले भने कति हुन्छ 30 minus 24 equals to b और b भनेको कति आयो 6 b को भ्यालु आइसके पछाडी एरिया निकाल्ने फर्मुला लगाइदिनुस् है त we know हामीलाई फर्मुला थाहा छ नि है एरिया अफ आइसोसेलेस ट्रायंगल इक्वल्स टु आइसोसेलेस ट्रायंगलको एरिया कति हुन्छ आइसोसेलेस ट्रायंगल आइसोसेलेसको के रे के भयो घुम्दैन त पेन त लेखेन त लेख ल आइसोसेलेस ट्रायंगलको लागि एरिया भनेको हुन्छ b/4 अन्डर रुट भित्र 4a² माइनस b अब हेर्नुस् है b भनेको 6/4 अन्डर रुट भित्र 4 a भनेको कति 12 स्क्वायर माइनस 6 को स्क्वायर यो भनेको 3/2 अन्डर रुट भित्र 4 into 144 माइनस 36 भनेको कति आयो यो चाहिँ म क्याल्कुलेटर भित्रै हान्दै है डाइरेक्ट हान्दिने है यतिको आइसकेपछि 3 स्टेप पछाडी त हान्न पाइन्छ के 4 times 144 माइनस 36 भनेको आउँदो रहेछ कति 9 रुट 15 9 रुट 15 सेन्टिमिटर स्क्वायर चाहिँ लेख्न नबिर्सिने है किनकि हामीलाई त्यहाँनेर युनिट दिएको हुन्छ के युनिट दिइसके पछाडी हामीले पनि दिनुपर्छ ल अब हामी नेक्स्ट क्वेशनतिर जाउँ नेक्स्ट क्वेशनले के भन्दैछ भन्दाखेरि ल
हेर्नुहोस् है नेक्स्ट क्वेसनमा इफ each side of a triangle is doubled भनेको छ, then find the percentage increase in the area of triangle. ट्राइएङ्गल है। अब हामीलाई यहाँनिर केही पनि मेन्सन गरेको छैन, त्यो इक्विल्याटरल हो भनेर पनि भनेको छैन, आइसोसेलेस हो भनेर पनि भनेको छैन, स्क्यालिन हो भनेर पनि भनेको छैन। भने केही नसोच्ने, सिधै स्क्यालिन भनेर एज्युम गर्ने है। एज्युम गरे पनि त्यही हो, नगरे पनि यदि त्यो आइसोसेलेस रहेछ नै भने पनि स्क्यालिनको फर्मुलाले काम गर्छ है। भने पछाडि मैले के भने, लेट द के हो लेट द साइड्स हो, लेट द साइड्स बी ए बी एन्ड सी भनेर भने। यो भइसके पछाडि अब हाम्रो दुईटा केस छ। पहिला सुरुमा ओरिजिनल, हामीलाई त अब पर्सेन्टेज चेन्ज निकाल्नु छ नि त। पर्सेन्टेज चेन्जको लागि फर्मुला के हुन्छ, चेन्ज बाई ओरिजिनल टाइम्स 100% हो। भनेपछि त हामीलाई ओरिजिनलको पनि एरिया निकाल्नु पर्यो। ओरिजिनलको एरिया निकाल्नको लागि हामीले पहिला ओरिजिनलको लागि जाउँ। अनि एरिया अफ ओरिजिनल भनेको के हुने भयो त, एरिया अफ ओरिजिनलको लागि है। एरिया अफ ओरिजिनलको लागि फर्मुलाको लागि हामीलाई सेमी पेरिमिटर चाहिन्छ। सेमी पेरिमिटर भनेको के हुन्छ, S इक्वल्स टु P/2। P भनेको A प्लस B प्लस C बाई 2 यो भयो यसको लागि है। र हामीले फर्मुलाकै हिसाबले काम गर्दाखेरि पनि अहिले सकिने भएको हुनाले भ्यालुलाई रिप्लेस चाहिँ गरिहाल्दैनौँ है। मैले यो बुझाउनको लागि मात्रै लेख्दैछु, अहिले पछि कतै काम लाग्छ त्यही भएर मात्रै हो। नत्र एरिया लेख्ने बेलामा चाहिँ एरिया अफ ओरिजिनल एरिया लेखौँ न। ओरिजिनल एरिया अफ ट्राइएङ्गल इक्वल्स टु के हुने भयो त, ओरिजिनल एरिया भनेको अन्डर रुट भित्र एस माइनस ए एस माइनस बी एस माइनस सी यो भयो है ओरिजिनल एरिया। अब इन्क्रिज्ड एरिया होला सायद, डबल्ड भनेको छ नि त, डबल भनेको छ है। डबल अब केस चेन्ज भयो। When the sides are doubled, the new sides are के हुने भयो, 2A 2B and 2C यो भयो है। अब हामीले के गर्न सक्छौँ त, यसको लागि हेर्नुहोस् त, हाम्रो नयाँ हामीलाई अब यसको लागि पेरिमिटर सेमी पेरिमिटर पनि निकाल्नु पर्यो। सेमी पेरिमिटर भनेको के हुने रहेछ हेर्नुहोस् है त। सेमी पेरिमिटर भनेको हाम्रो खासमा पेरिमिटर भनेको के हो, यसको पेरिमिटर, यो नयाँवालाको पेरिमिटर भनेको यही नयाँवालाको साइडहरूको सम हो। भनेपछि नयाँ मैले एस ड्यास भनेको पी ड्यास बाई 2 हुन्छ। पी ड्यास भनेको 2A प्लस 2B प्लस 2C बाई 2। तिनटै सबैबाट 2 कमन लिनुहोस् त, 2A प्लस B प्लस C बाई 2। 2 र 2 क्यान्सल, कति रह्यो, A प्लस B प्लस C। A प्लस B प्लस C भनेको फेरि के पनि हुन्छ, यदि हजुरहरूले यो जुन 2 छ यसलाई यहाँ क्रस मल्टिप्लाई गरिदिनु भएको भए 2S इक्वल्स टु A प्लस B प्लस C हुन्थ्यो है। हो यही देखाउनुको लागि मैले लेखेको, A प्लस B प्लस C भनेको 2S हुन्छ। 2S लेखेँ मैले। त्यसो भए S ड्यास भनेको के आयो, 2S। अब निकाल्नु पर्यो हामीले के त, एरिया निकाल्नको लागि हामीले के गर्ने भयो त, देयरफोर न्यू एरिया इज इक्वल्स टु अन्डर रुट भित्र एस भनेको 2S अनि 2S माइनस 2A
अनि 2s माइनस 2b अनि 2s माइनस 2c। ल यो भयो है। अब यहाँ के गर्नुस्, यो दुईटाबाट 2 कमन लिनुस्। हेर्नुस् है, अगाडि 2 त छँदैछ, यो यहाँबाट 2 कमन लिए, यहाँ आयो टाइम्स 2। यो दुईटाबाट पनि 2 कमन लिएर बाहिर राखे टाइम्स 2, योबाट पनि 2 कमन लिएर बाहिर राखे टाइम्स 2। बाँकी रह्यो, यहाँ भएको दुइटै 2 गइसक्यो, बाँकी रह्यो s माइनस a। यसमा पनि दुइटै 2 गइसक्यो, बाँकी रह्यो s माइनस b। यहाँ पनि दुइटै 2 गइसक्यो, बाँकी रह्यो s माइनस c। अब हेर्नुस् है, यहाँनिर के भयो, यो त दुईटा 2 भनेको 2 को स्क्वायर 2 को स्क्वायर भनेपछि दुईटा 2 चाहिँ हामीले बाहिर लेख्न सकियो। किनकि 2 टाइम्स 2 भनेको 2 को स्क्वायर, स्क्वायर रुटबाट बाहिर निकालेको। सजिलो छ के कुरा। अनि s माइनस a, s माइनस b र s माइनस c चाहिँ भित्रै अड्कियो है। भनेपछि 4 रुट s माइनस a, s माइनस b, s माइनस c हुने भयो। अब हामीलाई निकाल्नु पर्ने के हो, चेन्ज इन एरिया। चेन्ज इन एरिया निकाल्नको लागि हामीले के गर्छौँ हेर्नुस् है त एकछिन। यहाँ 2s पनि थियो है, s अब हामीलाई एरियाको पर्सेन्टेज निकाल्नु पर्ने हैन। पर्सेन्टेज इन्क्रिज इक्वल्स टु कति हुन्छ, चेन्ज इन एरिया बाई ओरिजिनल एरिया इन्टु 100%। यो भनेको चेन्ज इन एरिया भनेको यो धेरै छ नि, यो धेरैवालालाई लेख्नुस् है अगाडि। अन्डर रुट s माइनस a, s माइनस b, s माइनस c। यो भयो माइनस अन्डर रुट s माइनस a, s माइनस b, s माइनस c। यो भयो होल डिभाइडेड बाई ओरिजिनल भनेको के हो, अन्डर रुट s माइनस a, s माइनस b र s माइनस c। उयो के यो होइन त नि ओरिजिनल भनेको हो, यो भयो है। अनि यसको टाइम्स हामीलाई कति चाहिएको हो, टाइम्स त्यहाँ माथि कति लेखेको छ 100% हो, टाइम्स 100%। अब हेर्नुस् है, यहाँनिर मैले जुन मार्क गरेको छु यति भाग एउटै छ, यो भाग र यो भाग एउटै छ। ल कमन लिदिनुस् त, यसलाई कमन लिने हो भने के हुन्छ, अन्डर रुट s माइनस a, s माइनस b, s माइनस c। बाँकी रह्यो यहाँबाट 4 बाँकी रह्यो, यहाँबाट 1 बाँकी रह्यो। तलपट्टि के छ, अन्डर रुट s माइनस a, s माइनस b र s माइनस c टाइम्स 100%। अब हेर्नुस् है, यो भाग र यो भाग एउटै छ, काटिदिनुस्। बाँकी के रह्यो, 4 माइनस 1 भनेको 3 टाइम्स 100%। यो भनेको 300% र यो नै हाम्रो एन्सर हो है त। ल सकियो कुरा, सजिलो थियो है। ल अब हामी नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन के छ, नेक्स्ट क्वेसन पनि हामीलाई यहाँनिर के भनेको छ, म क्वेसन लेखिहाल्छु है पहिला। द लेन्थ अफ द साइड्स अफ ए ट्राइएंगल आर भनेर 5 सेन्टिमिटर, 12 सेन्टिमिटर एन्ड 13 सेन्टिमिटर भन्छ। फाइन्ड द लेन्थ अफ परपेन्डिकुलर drawn from the opposite vertex to the side whose length is 13 सेन्टिमिटर। एकदम कडा क्वेसन छ है, मजा आउँछ। हेर्नुस् है, एकैछिनमा बुझिन्छ।
यो भयो हाम्रो ट्रायङ्गलको परपेन्डिकुलर भन्थ्यो नि क्वेसनले, हो त्यो। अनि यस्तरी गएको छ। अब के गर्न सकिन्छ यसमा भन्ने कुराहरू म देखाउँछु। दिन चाहिँ हामीलाई स्केलिन ट्रायङ्गल दिएको छ, तर हामीलाई यहाँनिर हाइट भनेर पनि परपेन्डिकुलर दिएको छ है, ADBC। अब एरिया अफ ट्रायङ्गल निकाल्ने हामीलाई फर्मुला के थाहा छ? स्केलिन ट्रायङ्गल हो भन्ने बित्तिकै एउटा सेमी पेरिमिटरवाला फर्मुला थाहा छ, र ट्रायङ्गल भन्ने बित्तिकै नर्मल्ली दिमागमा आउने फर्मुला भनेको के हो? हाफ बेस टाइम्स हाइट हो। त्यही दुईवटा ट्रायङ्गल हो, त्यही दुईवटा चिजहरूलाई इक्वल बनायो भने ठ्याक्कै एन्सर आउँछ है। पहिला सुरुमा हामीलाई सेमी पेरिमिटर चाहिँ निकालौँ है। सेमी पेरिमिटर निकाल्यो भने अनि कुरा खुल्छ क्या अलिकति। पहिला सेमी पेरिमिटर निकालौँ अनि म बुझाउँछु है। सेमी पेरिमिटर एस भनेको P/2 भनेको यो प्लस यो बाई 2 भनेको 5 + 12 + 13/2 भनेको 30/2 यो भयो। अब एरिया अफ ABC = एरिया अफ ABC बनाऊ। एरिया अफ ABC = एरिया अफ ABC, यो त हो नि। यसको एरिया भनेको यसैसँग इक्वल हुन्छ, यसकै एरियासँग। अब यो कुरा भइसके पछाडि एउटा फर्मुला के हो एरिया निकाल्ने? S - A, S - B, S - C, यो एउटा फर्मुला हो। अर्को फर्मुला के हो? हाफ बेस टाइम्स हाइट है, जहाँ कि बेस भनेको मैले यदि BC बेस लिएँ भने BC टाइम्स हाइट भनेको योसँग परपेन्डिकुलर भएको चिज हुन्छ। परपेन्डिकुलर के छ? AD छ, AD। और यहाँनिर मैले ABC भनेर मेन्सन गर्न बिर्सेछु। A भनेको भनौँ AB, अनि B भनेको चाहिँ BC, एन्ड C भनेको CA भन्ने सम्झिनुहोस् है। ल, सेमी पेरिमिटर त मैले निकालिसकेको छु। कति आएको छ सेमी पेरिमिटर? 15। 15 - A को भ्याल्यु 5, अनि 15 - 13, अनि अर्को आउँछ 15 - 12 है। अब यो भइसके पछाडि के गर्नु पर्यो? हाफ BC को भ्यालु राख्नुहोस् त। BC भने के छ? 13 टाइम्स AD त पत्ता लगाउनु पर्ने हो। ल, अब के गरौँ भन्दा यहाँनिर यो सब्ट्र्याक्सन गर्नुहोस् है। 15 कति आयो? 10 आएको हो। ल, 10, यसमा 2 अनि यसमा 3 आयो है। ल, यहाँनिर यसमा चाहिँ उपाय छैन, एकछिन यत्तिकै छोडिदिनुहोस् है। 13 नै हो नि। ल, 13 रहेछ। अनि AD अब चाहिँ के गर्न सकिन्न जस्तो लाग्छ मलाई। क्यालकुलेटर चलाउँ है त। 15 × 10 × 2 × 3 भनेको 30 आउँदो रहेछ है त। और 30 = 1/2 × 13 × AD। क्रस मल्टिप्लिकेसन थाहा छ नि, यसलाई यता लग्ने, यसलाई यता ल्याउने। ल, के हुन्छ त? और 30 × 2/13 = AD = कति आउँछ? 60/13 भनेको आउँदो रहेछ 4.61। यो भयो। Therefore AD = 4.61। सकेको हो? छैन है। किन सकेको छैन? हामीले त्यहाँनिर युनिट लेख्न छुटाएको छौँ। माथि युनिट दिएको छ भने युनिट लेख्नै पर्छ है, नत्र मार्क्स काटिन पनि सक्छ। ल, युनिट लेख्यो, अब सकियो। ल, आज हामीले यति नै गर्छौँ। हामीले लङ क्वेसन एन्सरको लगभग एउटा भेराइटीको क्वेसनहरू सकाइसकेका छौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी कम्बाइन्ड खालको सर्फेसेसहरूलाई हेर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भयो भने हामीलाई यो नम्बरमा सम्पर्क गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। यदि प्रब्लमहरू एकदमै धेरै छ भने चाहिँ हामीलाई WhatsAppमा पठाउन सक्नुहुन्छ, भाइबरमा पठाउन सक्नुहुन्छ। फोटो खिचेर आफ्नो नामसहित पठाउनु होला, ताकि हामीलाई तपाईँहरूलाई के भन्छ अरे क्रेडिट दिन सजिलो होस् है। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।